아침에 우리 전 일자리 원 눈나야 일자리 아까시 바이 번. 남스카르 니 스와갓 쳔 야르라이 हाम्रो युट्युब च्यानलमा आज हामी अशोक दर्जीको घर निर्माण भइरहेको ठाउँमा एउटा एक्सक्लुसिभ रिपोर्ट तयार पार्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ अशोक दर्जीको घर निर्माण भइरहँदा घर निर्माण गर्ने ठेकेदार साहब हुनुहुन्छ हामीसँग आज कुराकानी गर्न। यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। हजुर, यहाँले अशोक दर्जीको घर बनाउँदै हुनुहुन्छ, कस्तो तरिकाको बनाउँदै हुनुहुन्छ, यसमा सामान मेटेरियल्सहरू कस्तो लागिरहेछ, कमसल पो बन्ने हो कि अशोक दर्जीको घर, दर्शकहरूले जान्न चाहिरहनु भएको छ। अब मैले भन्नु पर्दाखेरि अशोक दर्जी भाइको घर बनिरहेको छ होइन। अब मेटेरियल भनेको अब हामीले एकदम राम्रो तरिकाले अरू ठाउँभन्दा पनि अझै मजबुत तरिकाले हामीले गरिब भाइको लागि एकदम मजबुत तरिकाले हामीले बनाइराखेका छौँ। र मेरो काम गर्ने साथीहरूले पनि एकदम म भन्दैछु एक राम्रो तरिकाले बनाऊ र राम्रो तरिकाले चाहिँ गर्दै जाउँ भन्ने मेरो विषय छ। तपाईँलाई कस्तो लागिरहेछ अशोक दर्जी जस्तो अहिले राष्ट्रिय कलाकारको घर बनाउन पाइरहनु भएको छ, कस्तो अनुभव भइरहेको छ? मलाई खुसी लागिरहेछ र यो यस्तो लागिरहेछ कि मलाई चाहिँ कस्तो लागेको छ भने अरू अरू कलाकारहरूले पनि कलाकार कर्मीहरूले अब त्यो ठाउँको कलाकारहरूले चाहिँ अब यस्तै गरिबी गरिब अब यस्तो नाजुक अवस्थाको भाइ बहिनीहरू अथवा जस्तै गरिबीहरूलाई चाहिँ उधार गर्दै जाओस् कलाकार, अरू कलाकार टङ्कले मात्रै होइन, टङ्क बुढा थोकीले मात्रै होइन, अरू कलाकारहरूले पनि गरिबीको लागि हेर्दै जाओस् र यसरी गरे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई थाहा छ यो घर बनाउनको लागि कस्तो तरिकाले आर्थिक जुटिरहेको छ त्यो केही थाहा छ? अब आर्थिकको बारेमा चाहिँ मलाई त्यति थाहा भएन होइन, उहाँहरूले नै गरिराख्नुभएको छ, मलाई दिँदै हुनुहुन्छ जति मेरो काम गर्नेलाई, मैले हप्तामा पेमेन्ट। यो घर बनाउनको लागि अशोक दर्जीलाई आर्थिक कसरी जुटिरहेको छ थाहा छ? आर्थिक त अब टङ्क बुढा थोकी अब उहाँ कलाकार हुनुहुन्छ होइन, उहाँले चाहिँ अब देश विदेश लाँदै अब युट्युब च्यानलमा अब युट्युबमा लाएर अथवा गरिबीको उधार गर यता दुःख सुख अब गर्दै गाउँदै अब पैसा ल्याउनुहुन्छ भन्ने अब गरिब अरूले पनि सहयोग गर्छन् भन्ने अब लाग्छ मलाई चाहिँ होइन। अब कति सहयोग गर्छन् के गर्छन् आर्थिक विषयमा चाहिँ मलाई त्यति थाहा छैन। यो घर बनाउनको लागि बाहिरबाट विभिन्न सङ्घ संस्था व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ अशोक दर्जीको घर बनाउन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू गरिबीलाई पनि यसरी सहयोग जुटोस्, नेपाल राष्ट्रलाई राष्ट्रिय भोरि नै अब धेरै कलाकारहरू छन् होइन, अब राज समालव महानायक हुनुहुन्छ, उहाँले पनि एकचोटि मलाई चाहिँ कस्तो लाग्छ भने महानायक हुनुहुन्छ, उहाँले पनि एकचोटि टङ्क बुढा थोकी जस्तै एउटा गरिबीहरूलाई यसो उधार गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हजुर, अनि यो जुन अशोक दर्जीको घर अनि जुन यो अशोक दर्जीको घर छ नि, यो हाम्रो छत ढलान हुने हो कि माथिपट्टि टिन लाग्छ अहिले हामीले यहाँ जुन देखिरहेको छ? उहाँहरूले चाहिँ के भन्नुभयो भने एकचोटि चाहिँ त्यो निर्णय पनि भयो छत ढलान गर्ने, छत ढलाइ गर्ने पनि निर्णय भयो, तर यसो विचार गर्दाखेरि उहाँहरू यहाँनिर समिति जति गठन हुनुभएको छ उहाँहरूले सल्लाह गरेर ट्रस हाल्ने, तर अलिक जस अरूको भन्दा पनि अलिक भिन्नै तरिकाले बनाउने भन्ने कुरा चाहिँ विषय। आर्थिक स्रोत जुट्न नसकेको कारणले घर ढलाइ रोकिएको त होइन? होइन, त्यस्तो त होइन, खासै गरी त्यस्तो छ होइन, अब होइन जस्तो लाग्छ मलाई। अनि किन चाहिँ हामीले घर ढलान गर्ने जम्मै हाम्रो पिल्लर पनि मजबुत छ, तल टाइपिङ पनि मजाले कसेको छ, मजाले कसेको ढलान थाम्न सक्छ, तर पनि तर किन ट्रस्ट राखियो त? अब यसको विषयमा चाहिँ के भयो भने नि, मैले जान्दाखेरि चाहिँ अब खोलामाको गर्तीमा बस्नु भएको छ, र छिट्टो तरिकाले अब यो लगभग ढलान गर्दाखेरि 2 महिना लाग्छ तपाईँको। हजुर, अब ट्रस हाल्दाखेरि लगभग हामी हप्ता दिनमा लगभग जिम्मा दिन्छौँ हामी, तपाईँहरूले अबको हप्ता दिनमा तपाईँहरूले देखिराख्नु भएको छ, अबको हप्ता दिनमा म जिम्मा दिन्छु। ट्रस पनि तत्कालै 2-3 दिनमा उहाँहरूले हिजस्तै आउनुभएको थियो, तर मैले मिल्दैन फिनिसिङ गरेपछि मात्रै गरिदिनुहोस् भनेर मैले भने, अनि त्यसले गर्दाखेरि तत्काल बनाउनेको कारणले गर्दाखेरि यो ट्रस हाल्ने निर्णय गरियो। अब यो घरमा कति दिनभित्र अशोक दर्जी आएर बस्न सक्छ? अब अशोक दर्जी परिवारै भनौँ न होइन, परिवारै चाहिँ आएर बस्नको लागि तपाईँको हप्ता दिन चाहिँ लाग्छ। अब कलर गर्नु पऱ्यो तपाईँको, भएन अब यो ढोकाहरू बनाउनु पऱ्यो,
अब यसको लागि भएन अब यसको टाइल्सहरू फिट गर्नु पऱ्यो लगभग अब हप्ता 15 दिन चाहिँ लाग्छ नै अब पानीले पनि हामीलाई डिस्टर्ब गर्यो कि नभए योभन्दा नै अगाडि मैले यही आजकै 27 गते नै दिने मेरो निर्णय थियो होइन मैले कागज बनाएको थिएँ तर पानीको कारणले गर्दाखेरि असम्भव भयो यो घर कस्तो तरिकाको बन्दैछ कति कोठा छ टोयलेट बाथरूम छ छैन किचन कस्तो छ किचन भनेको यहाँ देखिरहनु भएको छ हेर्नुहोस् यहाँ किचन यो किचन ल्याएको यो किचन हो होइन हेर्दै जानुहोस् यो पल्लो सिटिङ रुम हो तल्लोपट्टि यो तल्लोपट्टि सिटिङ रुम सिधा तल्लोपट्टि भनेको एउटा अशोक भाइको रुम भन्ने गरेका छ होइन र अब यो कोठा चाहिँ अब पाहुना आउने अथवा बाबुआमा सुत्ने कोठा बनाइएको छ होइन हजुर यो चाहिँ हाम्रो अशोक दर्जी सुत्ने कोठा सुत्ने कोठा अथवा बस्ने टिभी राखे नराखे होइन यो चाहिँ अशोक दर्जीकै रुम हो यो सिटिङ रुम हो यो हजुर यो अहिले हामीले यहाँ बसिरहेको चाहिँ सिटिङ रुम अब हेर्नुहोस् यहाँ काम गर्ने अब साथीहरू हुनुहुन्छ अनि अब तागेता र अब दुई दिन भयो हामीले प्लास्टर गऱ्यौँ बाहिर सिध्यायौँ लगभग हामीले यो कामलाई बुझ्दाखेरि कति प्रतिशत काम सकिएको भन्ने बुझ्नुपर्छ अब यसमा चाहिँ म चाहिँ 80% सिद्धियो अब 20% मात्रै छ लगभग लगभग जो काम भइरहँदाखेरि अनुमानित लागत चाहिँ कति लागिसक्यो यसमा लगभग मैले अनुमान गर्दाखेरि अब सिमेन्ट रड अब ट्रसहरू गर्दाखेरि लगभग कम यो जिम्मा दिइसक्दाखेरि 10 लाख समथिङ 10-11 लाखै आउँछ होला समथिङ लगभग टायर साइल्स समेत गरेर 11 लाख अब गर्दाखेरि चाहिँ त्यति लाग्छ त्यति रकम चाहिँ जस्तो लाग्छ अब कति हिसाब किताबमा कति यहाँ टोयलेट बाथरुम हामीले देखिरहेका छौँ हेर्दै म लान सक्छु अब यो चाहिँ टोयलेट बाथरुम हो हजुर यो टोयलेट बाथरुम हजुर एटेच नभएको कारणले गर्दाखेरि हो टोयलेट बाथरुम हामी यहाँनिर अब यहीँ हाम्रो अशोकले चाहिँ नुहाउने नुहाउने सरसफाइ हुने ठाउँ हो यहाँ माथि टाइल पर्छ माथिबाट स्लेप हुन्छ माथि ट्याङ्की बस्छ होइन हजुर अनि त्यसले गर्दाखेरि अब टोयलेट चाहिँ टोयलेटको बेस यहाँनिर बस्छ हजुर अनि यता चाहिँ टाइल्स लगाएर नुहाउने ठाउँ अथवा बाथरुम हजुर बाथरुम हुन्छ यो मुनि चाहिँ सेफ्टी ट्याङ्की छ हजुर त्यसले गर्दाखेरि अब अशोक दर्जीको जग्गा भनेको यहाँ लगभग यहाँनिर पिलर थियो हजुर त्यो अहिले उखालिएछ यति नै हो लगभग कति दूर छ यहाँ जग्गा लगभग 11 दूर भन्ने गरेका छन् तर रोडले काट्दाखेरि त्यही 9 दूर जस्तै होला 9 दूर जति त्यस्तै होला सम्झ हजुर हस् अब हामीलाई हजुरको यस्तो व्यस्त समय हामी माझ खर्चिनु भयो यसको लागि धेरैभन्दा धेरै धन्यवाद धन्यवाद मलाई पनि अब बोल्नु पाउँदाखेरि मलाई धेरै नै अति खुसी लागेको छ र धेरै नै अब तपाईँहरू आइराख्नुहुन्छ मलाई हौसला लागिरहेछ र सम्पूर्ण मेरो देश विदेशमा बस्ने मेरो इष्टमित्र अथवा साथीहरूलाई पनि म उहाँहरूले पनि सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ अशोक दर्जी भाइलाई र म त्यस्तै भन्न चाहन्छु मेरो हजुर हस् धन्यवाद अशोक दर्जी जस्तो कलाकार तपाईँहरूको छिमेकी भएर यहाँ आएर बस्दै हुनुहुन्छ तपाईँहरू छिमेकी भएको नातालाई कस्तो लागिरहेको छ तपाईँहरूलाई हामीलाई त एकदम राम्रो लाग्दैछ अब यस्तो होइन सानो बाला कलाकार आइरहेछ अहिले पहिल्यैदेखि हाम्रोमा त बसिरहने नै हो केटा पहिला पनि पारी बस्थ्यो पारीबाट धपाएर मेरोमै राखेको 2 महिना जति होइन अनि त्यहाँबाट अहिले बच्चाहरू सासानो नानीहरू म मेरोमै राखेर स्कुल पठाइरहेको छु मेरो जान र अब सधैँ फुपू भनेर त्यहाँ कहिले काहीँ आउँथ्यो होला मोबाइलमा त ऊ र उसको बाउ आमा अहिले 2:30 बजेको भद्रपुरबाट प्लेनमा काठमाडौँ पठाएर अहिले म फर्केर आउँदैछु तपाईँले नै अहिले उसको भाइ बहिनीहरू अहिले मेरोमै राखेको छु अब हेरिदिएको उनीहरू नआउन्जेलसम्म मैले गर्नुपर्छ पहिल्यैदेखि पनि मैले गरेको अहिले पनि यो युट्युब च्यानल हेर्ने अन्य देश विदेशमा हुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ के भन्नु अब सबैले अब यस्तो भइरहेछ देखिरहनु भएको छ सबैलाई अब धन्यवाद दिनुपर्छ नि अब होइन सहयोग गरेकोमा धन्यवाद दिनुपर्छ सबैले गर्दैछन् टङ्का बुढाथोकी अनि अर्को के अरे रूपक अनि दीपकले पनि गर्दैछन् दुईजना उनीहरूले गर्दा त अब ऊ भयो अब जातिले पनि हेर्दैछ अब दीपकले पनि हजुरलाई अशोक दर्जी छिमेकी हुँदैछन् अब तपाईँको चाँडै नै तपाईँलाई कस्तो लागिरहेको छ धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद अशोक दर्जी छिमेकी भएको हामीलाई साह्रै खुसी छ अशोक दर्जी भनेको एउटा पीडित बालक रोडमा हिँड्ने बालक अहिले आएर चाहिँ ऊ अब एउटा गीतको माध्यमबाट भाइरल भएका छन् ऊ चाहिँ नि धेरै अगाडि बढिरहेका छन् यो हामीहरूलाई अति खुसी छ अशोक दर्जी अब हाम्रो ठाउँमा
यस्तो एउटा चाहिँ नि देश विदेशले चिनिएको कलाकार बन्नु भनेको हामीहरूलाई अत्यन्तै खुसी लागेको। हजुरको नाम? मेरो तुलसा गुरुगाई। अब अशोक दर्जी तपाईँको छिमेकी हुँदैछन्, तपाईँलाई कस्तो लागिरहेको छ? मलाई यो कलाकार सँगसँगै उसको पढाइमा पनि शिक्षा दीक्षा चाहिँ बढेर जाओस् भन्ने लाग्दैछ। ऊ एउटा पीडित भाइ हो, होइन? हजुर। अब उसको बाबुआमासित त्यति मेरो मेल थिएन, त्यो सानो भाइको चाहिँ पहिलेदेखि नै अलि थियो। उसको त्यो कलाकार साथसाथै उसको पढाइमा पनि जाओस् भन्ने छ मलाई।